थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला आज हामी के को भिडियो बनाउँदैछौँ। अब हेर केटा, म्युजिक च्यानल भनेर यस्तो रेगुलर म्युजिक हाल्ने अनि यताउति ग्याजेट छैन के, गाह्रो छ यार। कभर भिडियो गराउनु खोज्छु, फेरि त्यस्तै स्ट्रगल गर्ने सोचेर है केटा, स्ट्रगल त गरिरह नि होइन बुझ्छौ। मैले भिडियो आउँछ एकछिन कुरा, अब नेक्स्ट विकमा एउटा कभर सङ पनि आउँदैछ। त्योभन्दा नि अगाडि चाहिँ अब यस्तै यस्तै सानसानो टाइपको यस्तो कतै घुम्न जाँदा एकदम सर्ट एन्ड स्विट। अनि बिहान उठ्न बित्तिकै हाम्रो हिमाल त अलि भ्याउँदैन केटा हो, तर यस्तो डाँडा कुहिरो बिहान बिहान चाहिँ धेरै जस्तो टाइममा देख्न पाइन्छ है। यो चाहिँ हाम्रो घरबाट देखिने एउटा भ्यू भयो। अनि सुन, अब हामी आज त्यहाँ जाँदैछौँ ओल्डकै अहिले यो लङ्गेस्ट सस्पेन्सन ब्रिज छ जुन बागलुङमा, अहिले ओल्ड रेकर्ड भनौँ न 573 मिटर यस्तै कतिको छ। जे होस्, तर्न आउन जति हजुरहरूलाई अलमोस्ट 10 मिनट जति त लाग्छ यार, लामै छ क्या पुल। ए, अब साथीलाई पिक गर्न जाने। भइसकेको ओपनिङ पनि अस्ति नै भएको, तर एकदम हल्लिन्थ्यो कि, यसो यसो स्टेबलै नहुने, एकदम लेफ्ट राइट गरेर हुने होइन। अनि त्यही हो, आज चाहिँ साथीसँग गइदिउँ भनेको। ल गाइस, अब मेरो म्युजिक च्यानल भयो नि, अहिले यताउति स्ट्रगल गरिरहेको छु यो वाच टाइम बढाउनलाई, एज अब कन्टेन्ट म भिडियोहरू बनाउँदै जान्छु। ओके गाइस, स्टे ट्युन। अब हामी कसरी तल गएर खिच्छौँ, दुईवटा फोटोजहरू निकाल्न हुन्थ्यो, अब गोप्रो अहिले छैन, एक दुई वर्ष पुरा गाइज। अब आफ्नै पछि मोटो भ्लग च्यानल पनि खुल्छ आफ्नो, यस्तै माया गरिराख्नु। अनि अहिले चाहिँ हामी ओल्डकै लामो पुल जुन चाहिँ अहिले हाम्रो जिल्ला बागलुङमा अवस्थित छ, भ्युअर्सहरूलाई वर्ड्सले प्रभावित पारौँ, कसरी क्याची बनाऊ भन्ने हुन्छ। त्यति धेरै राम्रो चाहिँ बोल्नु पनि आउँदैन, यो बल्ल स्टार्टिङ चाहिँ फेज हो होइन, सिक्दै जाउँला। अब कन्टेन्टहरूले पछिको दिनमा ट्रेन खान्छ, ढुक्क खान्छ गाइज। अरू नै त यो कालीगण्डकी हेर्छौ गाइज, ल हेर। दुइटा जिल्ला छुट्टाएको छ, जुन चाहिँ अब उताबाट स्टार्टिङ उता हामी गऱ्यो जुन हाम्रो मेरो होम टाउन छ यो बागलुङ, र अनि यता आइन्छ हामी यता पर्वत जोइन गर्छ यो पुलले चाहिँ। त्यही हो गाइस, नजिक छ, घुम्न आइदिनु होला। अब यहाँ राम्रो राम्रो कुराहरू बन्दै छ, कटेपछि यहाँदेखि अलिकति अफ रोड छ गाइस थोरै, अनि यहाँदेखि यस्तो भत्त उकालो छ कि, यस्तो पिकअप लिने ठाउँ छ होइन। त्यो पछि बाइक हाल्न दिएछ भने चाहिँ यता यस्तो ग्रुपमा आउँदा रमाइलो हुने डेस्टिनी। पुल अति नै लामो छ गाइज, अब के हुन्छ भने, अब हेर, हामी यहाँदेखि घर जाने भनेर अब यहाँदेखि हिँड्छौँ, जस्तै हाइटबाट खिचेको पिक्चर हो, एकदम फर्स्ट क्लास देखिएको छ होइन। अब यहाँसम्म हेरिदिनु भएको छ भने लाइक, सेयर अनि मेरो इन्स्टा अकाउन्टमा फलो गरिदिनुहोस्, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस।
अनि यो चाहिँ हाम्रो इन आउट्रो भन्छ यसलाई है मिस्टेक हेर नि यहाँ कति गाह्रो हुन्छ आफूलाई यहाँ बोल्न भने जस्तो सजिलो छैन नि होइन क्यामेरा अगाडि ल ल अब बोलौँ भन्छु है अनि मुखमा शब्द नआउने गाइस अरू बेला कन्टेन्टको लागि स्क्रिप्ट यति बक्छ होइन जब क्यामेरा मुख हातमा हुन्छ नि आफ्नो तर त्यति बेला चाहिँ मेरो एकदम कम थट प्रोसेसहरू चल्छ कि जुन चाहिँ सिक्दै हो नि त लाइक अब कसरी बोल्ने के बोल्ने कता बोल्ने है यति भन्दै अब हाम्रो एउटा सानो भ्लग भनौँ है अब यो पनि यहीँ भ्याइन्छ अब बाँकी हेर्दै गर है।